राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशमा व्याप्त व्यतितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अबको चार वर्षलाई लिन सबै दलहरूलाई अनुरोध गरेका छन्। पुराना दलहरूलाई सहमति सरकार बनाउन भन्दै उनले आफ्नो पार्टी प्रतिपक्षमा बस्ने बताएका हुन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्टाटस लेख्दै उनले चुनाव आउन बाँकी रहेको चार वर्ष काम गरेर 84 सालको चुनावमा नयाँ दलको जमानत जफत गरिदिन आग्रह गरेका छन्। लामिछानेले आफ्नो स्टाटसमा लेखेका छन्, देशमा व्याप्त व्यतितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो चार वर्ष तपाईँहरू सबै मिल्नुहोस्। देशमा तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमति सरकार बनाउनुहोस्। हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ। यो अवसरको सदुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमतो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीहरूलाई छुटाउने बचाउने हो, त्यो तपाईँहरूको जिम्मा। उनले अगाडि लेखेका छन्, तर मिसन 84 भनेर तपाईँहरूले भनेको त फिटिकै सुहाएन। तपाईँको लागि त मिसन 80 नै छ त। मिसन 7 सालदेखि निरन्तर मिसन नै मिसन थियो त। केही भएन पनि, मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रिज्याइवाला सिद्धान्त नभएका आफ्नै सहित नभएका दलहरूलाई पुरै असान्दर्भिक बनाइदिनुहोस्। चार चार वर्ष बाँकी छ, गर्नुहोस् काम र देखाइदिनुहोस् आफ्नो अपार क्षमता। जनताले तपाईँहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईँहरू चार चार वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। राजनीतिको एउटा सटर त बन्द हुनै पर्छ हजुर, कि तपाईँको कि हाम्रो। चार वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको छु, सोच्नुहोला। रवि लामिछानेले आफ्नो फेसबुक स्टाटसमा लेखेका छन्।